Good morning! Good morning! Good morning, sir! Shireen, timarlai good morning lai English bata ke bhancha thaha cha? Good morning lai English bata pani good morning hai bhancha. Ani good night lai English bata ke bhaninchha thaha cha? Good night lai English bata pani good night hai bhaninchha. अनि गुड आफ्टरनून लाई पनि इंग्लिश बाट गुड आफ्टरनून नै भनिन्छ. तिमीहरुले त्यति पनि आउँदैन ल ठिकाना पुगेन क्या. स्टिल स्नूप डॉग एंड डीआई डीआई मैं त घर भतिन्छु यारै जी. ए आले जी ए गए जा जति जति फराय उति बाउन्डेर हिन्छ. तब माइत घर बसिस भन्दै म पनि मेरो ससुराली में घर बसिदिन्छु. साले भन्छ ओहो हेर्दाखेरि यस्तो फुचे मेरै सालो जस्तो छ. तपाईँ त ठ्याक्कै फर्सी जस्तो पो देखिन्छ त. मेरो श्रीमतीले मलाई कति राम्रो फिल्मको हिरो भन्छे. ए फर्सी होइन होइन तपाईँ फर्सी जस्तो होइन है. फर्सी तपाईँ जस्तो छ भने कुखुराको मासु र भात खाएको चाहिँ घट्टीमा पनि 300 रुपियाँ दिनुहोस्. त्योभन्दा बढी मेरो मुख हेरेर जति दिन मन लाग्छ दिनुहोस्. तपाईँ अनुहार हेर्दा एक पैसा तिर्नु मन लाग्दैन. यस्तो जस्तो अनुहार हुनेले पनि आफ्नो अनुहारको कस्तो धक्लाउनु पर्यो. राखेर यसरी पढाउँदा ती केटाकेटीहरूको दिमाग भाउन्न भए भत्र गोल हुँदैन भने हुँदैन हुँदैन. झन् राम्रो हुन्छ झन् राम्रो हुन्छ. एक क्लासको विद्यार्थीले त्यो चार क्लासले पढेको सुन्दा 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 एक क्लासको विद्यार्थीले चार क्लासको पाठ अहिले नै आइसकेको छ होइन. अनि दुई क्लासको बच्चाले तिन क्लासको विद्यार्थीले पढेको सुन्दा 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 दुई क्लासको विद्यार्थीले तिन क्लासको पाठ अहिले नै आइसकेको होइन. अनि एक क्लास र दुई क्लासको बच्चाले पढेको सुन्दा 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 अनि तिन क्लास र चार क्लासले पहिले आफूले पढेको थियो नि बिर्सिन पाउँदैन. फेरि छर्लङ्ग आउँछ सुन्दा सुन्दा सुन्दा. माने बा माने कस्तो आइडिया कस्तो आइडिया. यो यो आइडिया पक्कै तपाईँको हुनुपर्छ. यो मेरो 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 आइडिया है होइन होइन होइन. यो अटोमेटिक आइडिया साह्रै रह हामी दुवैको. त्यसैले अब चिडाखान पनि आउँछु अनि बाघ भालु पनि हेर्छु अनि भालु हेरिसकेपछि अनि तिमीलाई आएर भेटौँला. अब त्यो भालुहरूलाई किन चिडियाघर जानु पऱ्यो. आफ्नै घरको ऐना हेरे भइहाल्छ नि. इङ्ग्लिस रक्सी नै लागेको छैन अहिले कहाँ.